परिवार पाल्ने केही आशा र भरोसाका साथ अर्काको देशमा जीवन व्यतीत गर्नुपर्ने नेपाली युवाहरूको रहर होइन बाध्यता हो। केही कमाएर परिवारलाई खुसी पार्ने सपना बोकी गएका थुप्रै नेपाली युवाहरू त्यो चर्को घामसँगै आफ्नो पसिना चुहाउनु पर्दाको पीडा परिवारको सम्झनासँगै बिलाएर जान्छ। अफसोच, केही राम्रो गरौँ भन्दा भन्दै अर्काको देशमा ज्यान गुमाउनुको पीडाले परिवार र साथीहरूले मन थाम्न सकिँदैन। त्यस्तै साउदीमा भएको एक अप्रिय घटना नेपाल स्थित धादिङ जिल्ला नेत्रवती गाउँपालिका तिनका लीलाचन्द्रको असामयिक निधनले उनका परिवार र साथीभाइलाई गहिरो चोट पुर्याएको छ अनि नेपालले आफ्नै एक नागरिकलाई गुमाउनु परेको छ। साउदी स्थित अलमराई कम्पनी वेस्टर्न बेकरी अल्खर्स साइटमा कार्यरत लीलाचन्द्र सापकोटाको गत जनवरी 22 असामयिक मृत्यु भएपछि उनको परिवार र सोही कम्पनीमा कार्यरत नेपाली साथीहरूमाथि वज्रपात पर्यो। मानवीय भावना र सेवाभावले सापकोटाको अकल्पनीय निधनले दुःखी भएका साथीहरूले ससाना छोराछोरी र उनका परिवारलाई सान्त्वना दिन आर्थिक सङ्कलन गरी साउदी रियल 38,419 नेपाली 12,20,000 रुपियाँ रकम पठाइएको छ। सङ्कलित रकम छोराछोरीको स्वास्थ्य उपचार पठन पाठनमा सहयोग होस् भन्ने उद्देश्यका साथ तीनजना बच्चाकै नाममा बैङ्क खाता सञ्चालन गराएर फिक्स डिपोजिट गराएको साउदीबाट बेकरी टिमका सक्रिय सदस्य मिलन तामाङले जानकारी दिए। ज्यान गुमाएका सापकोटाको परिवारलाई नेपाली बेकरी समाज साउदीको संयोजनमा आर्थिक सहयोग गरिएको छ। समाजको संयोजनमा साउदी स्थित नेपाली एकता समाज र अलमराई कम्पनीका 8 शाखामा कार्यरत नेपालीहरूले सहयोग रकम सङ्कलन गरेका। तराई कम्पनी बेकरी साइडमा आजभन्दा करिब 3 महिना अगाडि केही एउटा दुःखद घटना, यानि कि हाम्रो नेपाली एकजना साथीलाई गुमाएका थियौँ, जसमध्ये उहाँको नाम हो लीला सापकोटा। उहाँको घर स्थायी घर चाहिँ धादिङ रहेछ भन्ने कुरा सबै कुरा हामीसँग यथाथ जानकारी हुन आएकोमा उहाँलाई हामीले अलमराई कम्पनी नेपाली कमिटीबाट सबै डिपार्टबाट जे जस्तो सहयोग सबै नेपाली सबैबाट आर्थिक सहयोगको लागि हामीले केही पैसाहरू सङ्कलन गरिएको हुँदाखेरि उक्त सहयोग रकम चाहिँ हामीले उहाँको पीडित परिवारहरूलाई हस्तान्तरण गर्नको लागि हामीले आज यो सानो एउटा मिटिङ छलफल भनौँ सरसल्लाह भनौँ यो मार्फत हामीले पठाउने योजना गरिएको हुँदा आज हामीले यही सानो छलफल मार्फत यो पैसा हामीले पठाउने निचोड गरेका छौँ। जबकि हामीले त्यो पैसा सबै डिपार्टबाट सङ्कलन भएको 38,419 रियल यसमा हामीले डिभाइड गरेर 4 एकाउन्टमा हामीले पठाउने योजना गरेका छौँ। धादिङ जिल्ला स्थित नेत्रवती गाउँपालिका वडा नम्बर 3 लीला सापकोटा विगत 6 अघिदेखि त्यस कम्पनीमा कार्यरत थिए। उनका श्रीमती सीता सापकोटाका अनुसार लीलाको रक्तचाप उच्च थियो। झन्डै 12 अघिदेखि कमाएर परिवार पाल्ने आशा बोकेर साउदीमा पुगेका आफ्ना श्रीमान गुमाउनु परेको पीडाले सताइरहेकी उनले भाव बिहोल भई सुनाइन्। 11,570 रुपियाँ कम छ कि हजुर हजुर बच्चाहरूको नाममा फिक्स डिपोजिट गर्दैछु। 3 दुईवटा नानीहरू एउटा दाजुको, दाजु 2 ठुलो नानी 14 र सानो नानी 6 बुवाको नाममा बुवा आमाको नाममा 50,000 हजुर अनि यता नानीहरूको नाममा चाहिँ फिक्स गरिदिनु भएको चाहिँ 11,70,000 रुपियाँ छ कि। अनि बच्चाहरू कति कति कक्षामा पढ्दैछ? बाबु त 2 सानै भयो, सानो नानी 1 ठुलो चाहिँ 1 पढ्छ। साउदीमा काम गर्नुभएको त भयो, त्यही कम्पनीमा काम गर्नुभएको चाहिँ 5-6 पुरा भयो कि त्यो 5-6 त्यस्तै समथिङ भयो होला। अन्त त्यहाँ अर्कैतिर त्यही साउदीमै काम गर्नुहुन्थ्यो गर्न चाहिँ त्यस्तै 10-11-12 जस्तो त उतै रहनुभयो साउदीमा हुनुहुन्थ्यो। अलिअलि त्यो सब चाहिँ अलिअलि बढिरहेको भन्नुहुन्थ्यो हजुर। नेत्रावती गाउँपालिका अहिले हाल बस्नु चाहिँ निकल्छ नगरपालिका 3 3 अलमराई कम्पनीमा कार्यरत
बेकरी नेपाली कमिटीले मृतक परिवारलाई दुःखको घाउमा मलमपट्टी लगाउने काम गर्दै सापकोटाको मृत आत्माको शान्तिको कामना तथा शोकाकुल परिवारजनमा शान्ति र धैर्य धारणा समेत व्यक्त गरेका छन्। सहयोग रकम पठाउँदै सोही नेपाली बेकरी परिवारका संयोजक ओम बहादुर राईले परिवारको सुन्दर भविष्य बोकेर उजाड मरुभूमिको 40-50 डिग्रीको घामको चापमा काम गर्न बाध्य भएको सुनाउँदै कामको सिलसिलामा आफ्नो साथी गुमाउँदा पीडा भएको सुनाउँदै अबको दिनमा त्यस्तो परिस्थिति नआओस् भन्ने कामना गरे। हामी नेपालीको बाध्यता भनौँ या देशको परिस्थिति भनौँ, देशको परिस्थिति भनौँ, आज सारो नेपाली युवाहरू विदेशीहरू बाध्यता भएको छौँ। हामी सारा नेपालीहरू आफ्नो परिवारको सुन्दर भविष्य बोकेर यस उजाड मरुभूमिको 40-50 डिग्रीको घामको रात नभनी काम गर्नु बाध्य भएको छौँ। यो परिस्थिति फेरि नहोस् भन्नु हामी चाहन्छौँ। यसै क्रममा एकजना हाम्रो यति मिलनसार धादिङ निवासी लीला सापकोटा भाइ यस अलमराई कम्पनीको अलखरज बेकरी प्लान्टमा 2013 अगस्तबाट कार्यरत हुनुहुन्थ्यो। तर सबैको सपना कहाँ पुरा हुँदो रहेछ र हामीले सोच्दै नसोचेको अकल्पनीय घटना घटना गयो, जुन घटनाले सारा नेपालीलाई एउटा वज्रपातको रूपमा पर्न गयो। कुरा चाहिँ 2022 जनवरी 22 अगस्तको जनवरी 22 इभिनिङको हाम्रो लीला भाइ ड्युटी जाने क्रममा बेलुका उठेर बाथरुम जानुभएको थियो। बाथरुमबाट फर्केर आउँदाखेरि उहाँ अचानक ढल्नुभयो। ढलिसकेपछि त्यहाँको साथी भाइहरूले अचानक देखेपछि सबैले भुलाए घुराए। त्यहाँबाट हामीले कम्पनीको पोलिसी अनुसार एकोमोडेसन म्यानेजमेन्ट सेफ्टी म्यानेजमेन्ट सबैले बोलाएर लास्टमा हामीले डक्टर बोलायो। डक्टरले फाइनल्ली के गर्यो भने उसलाई मृत घोषणा गर्यो। जुन घोषणाले गर्दा हामी सारा नेपाली सारा दाजुभाइ सारा स्टाफलाई एउटा मर्माहित तुल्याएर जानुभयो। तर हामीले उहाँले हामीलाई सदा सदाको लागि बिदा दिनुभयो र हामीले पनि उहाँलाई बिदा दियौँ। र यस घडीमा हामी सारा नेपालीहरूले उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारलाई हार्दिक समवेदना प्रकट गर्दछौँ। अन्तमा भन्नुपर्दा हामी यस सारा नेपाली दाजुभाइ साथीभाइ अथवा अरू कन्ट्रीको मिलेर उहाँको परिवार उहाँको बालबच्चाको फ्युचरको लागि फ्युचर भविष्यको लागि केही टेवा पुगोस् भन्ने हेतुले 2-4 पैसा हामीले कन्ट्रिब्युट गरेछौँ यस अलमराई कम्पनीको 8 ब्रान्चबाट, जहाँबाट सारा नेपाली दाजुभाइ फिलिपिनो अरू कन्ट्रीको साथीहरूले पनि केही पैसा कन्ट्रिब्युट गर्नुभएको छ। जुन पैसा चाहिँ हामी सबै डिटेलमा बताउन गइरहेको छौँ। उहाँहरूले दुःख सुख नभनी रात दिन नभनी केही पैसा भए पनि सहयोग गर्नुभएको छ। जुन पैसाको क्लियर चाहिँ म बताउन गइरहेको छु। टोटल पैसाको जानकारी अलरेडी पाइसकेको छ सबैजनाले, 38,419 पाइसकेको छ। यसमा म इन्डिभिजुअल डिपार्टमेन्ट अफ ब्रान्चेसको नामहरू भन्नु गइरहेको छु। हाम्रो बेकरी प्लान्टबाट अलखरज बेकरी प्लान्टबाट जम्मा हामी साथीभाइ भाइहरूले कन्ट्रिब्युट सबैले सहयोग गरेको 22,484 रियल परेछ। त्यसै अल बदिया डायरी फार्मबाट 1,310 रुपियाँ प्राप्त भएको छ। अल हाम्रा डायरी फार्मबाट 2,000 प्राप्त भएको छ। अल रबिया डायरी फार्मबाट 450 सौदी रियल प्राप्त गर्नुभएको छ। सिबिपीबाट 7,307 रुपियाँ प्राप्त गर्नुभएको छ। अल दाना डायरी फार्मबाट 2,651 सौदी रियल प्राप्त गरेको छु। अल खर्च डिपो सेल्स डिपोबाट 705, त्यस्तै बेकरी हायल प्लान्ट 7 1,260 प्राप्त छौँ। र CPP3 युटिलिटी टिम जुन चाहिँ कमन युटिलिटी टिमबाट 252 सौदी रियल गरेर 38,419 रियल हामीले प्राप्त गरेछौँ। जुनमा नेपाली कन्भर्ट उहाँहरूले गर्नुभएको छ भाइहरूले 12 लाख समथिङ पर्छ। यो त एक्सचेन्ज रेटमा डिपेन्ड पर्ने कुरो हो। यसमा अलिकति म सबै भाइहरूलाई म अलिकति थ्याङ्क्स दिन चाहन्छु, जहाँ कि जो भाइहरूले दुःख सुख राति दिउँसो नभनी उहाँहरूले यत्रो सहयोग गर्नुभएको छ, कन्ट्रिब्युट गर्नुहुन्छ। जसले 12 घन्टा ड्युटी गरेर पनि राति दिउँसो गरेर सबै क्षेत्रबाट हामीलाई सहयोग गर्ने साथीहरू भाइहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसमा म सबैको नाम लिन त सक्दिनँ र एक दुईजनाको नाम लिन चाहन्छु जसले लिडरसिप गर्नुभएको छ। जस्तो अलबजा डायरी फार्मबाट पेमा लामाजी हुनुहुन्छ, उहाँलाई हामी बेकरीको नेपाली कमिटीबाट हामी उहाँलाई थ्याङ्क्स दिन चाहन्छौँ, ताकि उहाँको इन्टायर टिम अनि उहाँको सारा साथीहरू ग्रुपलाई। त्यस्तै अल हाम्रा डायरी फार्मबाट हामीले 2,000 प्राप्त गरेको छौँ। उहाँको नगेन्द्र राणा नन्द गुरुङ उहाँहरूलाई पनि थ्याङ्क्स दिन्छु, ताकि उहाँको टिमहरूले राम्रै सहयोग गर्नुभएको छ र हाम्रो राम्रो एकता पनि छ पहिल्यैबाट। त्यस्तै अलवे डायरी फार्मबाट 450 प्राप्त भएको छ। उहाँको पनि हामीलाई सहयोग गर्ने विष्णु भट्टराई र उहाँको टिमलाई पनि हामी धन्यवाद बेकरीको नेपाली कमिटीबाट धन्यवाद दिन चाहन्छौँ। त्यस्तै CPP प्लान्टबाट
समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेको सरकारले आफ्नो नागरिकको सुरक्षा र रोजगारको वातावरण सिर्जना गर्न नसक्दा थुप्रै नेपाली युवाहरू विदेशी मरुभूमिमा सिप्र पसिना बगाउन बाध्य छन् र कुनै परिस्थितिले आफ्नो ज्यान समेत गुमाउनु परेको छ। यो अवस्थाले पक्कै पनि सरकारको नारालाई किच्याइरहेको छ। यी पौरखी युवाहरूको स्वदेशमै रोजगारको बाटो देखाई जन्मभूमिमै पसिना बगाउने र सुन्दर भविष्य कोर्ने दिन कहिले आउला? त्यो पर्खाइको क्षण भन्ने छ।